घिमिरेले फेसबुकमा यस्तै लेखेकी छन्। यसबाट पर्न गएको असरप्रति हृदयबाट माफी माग्न चाहन्छु। सानी बहिनी सम्झेर माफ गरिदिनु होला। आउँदा दिनमा यस्तो गल्ती हुने छैन। अब उपरान्त गीत गाउँदा एकदमै ख्याल गर्नेछु। सधैँ हजुरको प्रति र प्रिय बन्न पाऊँ र गीत सङ्गीतमै रम्न पाऊँ। कहिलेकाहीँ बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नुहोला है भनेर उनले लेखेकी छिन्। बालगायिका कमला घिमिरेले आफ्नो पछिल्लो लाइभ दोहोरी गीत विवाद बनेपछि आलोचित समेत बन्न पुगेको थियो र उनले यति बेला माफी समेत मागेका छन्। सुमन परिवारसँग मिलेर गाएको उक्त गीत अहिले सामाजिक सञ्जालमा विवादको घेरामा बसेको छ। जबरजस्तीकरणीमा हालसालै दुई घटनामा व्यङ्ग्य भएको भन्दै उक्त गीतलाई पीडकलाई थप पीडा थपेको भन्दै फेसबुक मार्फत गायिका घिमिरे र बहिनी र छोरी सम्झेर माफी गर्न आग्रह समेत गरेकी छिन्। उनी लेख्छिन्, कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर यो तयार गरेको थिएन। कसैलाई बर्बाद पार्ने गरी गाएको पनि होइन। उक्त गीत आफ्नो रचनामा गाएको भनी उनले स्वीकार गरेकी छिन्। कतिपय दोहोरी कलाकारको उक्त गीतको रिस र कसैले लेखेको हुन सक्ने अनुमान समेत गर्न सकिने बताएका छन्। उनी भन्छिन्, जसरी अहिले दिदीलाई लक्षित गरेर गीतलाई सामाजिक सञ्जालमा भाइरल गरेको छ, यो कुराले दिदीलाई पर्न गएको असरप्रति आत्मसम्मानदेखि नै म क्षमा माग्न चाहन्छु। हृदयबाट माफी मागेको छु। उनले भनेकी छिन्, आफ्नो सानी बहिनी सम्झेर आफूलाई माफी दिन पनि भनेकी छिन्। आउँदो दिनमा यस्तो गल्तीहरू हुने छैन। र अर्को कुरा, जसरी अग्रज कलाकारहरूले यो गीतलाई पक्ष र विपक्ष गरेर बोल्नु भएको छ, मबाट गल्ती हुँदा मलाई सम्झाएको भए म कति खुसी हुन्थेँ होला। तर हजुरको उपदेश शिरमा राख्ने गर्थेँ होला। तर म यति बेला यो पक्ष र विपक्ष र अग्रज कलाकारहरूले बोलेको कुरामा एकदमै दुःखी भएको पनि उनले व्यक्त गरेका छन्। खै केही छैन, उपरान्त यस्ता गीतहरू गाउँदा एकदमै ख्याल गरेर गाउनेछु भन्दै उनले फेसबुकमा स्टेटस समेत लेखेका छन्। 10 लाखको माया महँगो भयो नि सोल्टी बजारमा लाइभ दोहोरी गीत विवादमा परेपछि बालगायिका कमला घिमिरेले माफी मागेकी हुन्। दुई शब्द र टुक्का नाबालिका बलात्कारको पीडितहरूलाई मिलेको भन्दै अभिनेता पल शाह र क्रिकेटर सन्दीप लामिछाने विरुद्ध पीडितहरूलाई यसले जबरजस्तीकरण र बलात्कारको आरोपमा घटनामा मिलाएको भन्दै यति बेला कमला घिमिरे विवादमा तानेका हुन्। त्यसप्रति आलोचना भएपछि फेसबुक मार्फत कमला घिमिरेले माफी मागेकी छन्, जहाँ बहिनी र छोरी सम्झेर आफूलाई माफी दिन समेत आग्रह गरेकी छिन्। यदि तपाईँ पनि यो गीत र उनको यो शब्द र उनले माफी मागेको कुरालाई समर्थन गर्नुहुन्छ भने यो भिडियोलाई सक्दो सेयर गर्न पनि नछुटाउनुहोला।